हाम्रो माग त यसलाई फिर्ता गर्नुपर्छ भन्ने हो, तर यथावत राख्दा ठिकै छ। यसलाई यथावत राखेर जनतामा निर्वाचनमा निर्वाचनको लागि जानु र जनताले नै सबै थोकको छिनोफानो गर्नु सबैभन्दा बुद्धिमानी हुन्छ। जनता नै सार्वभौम हुन्, जनताले दुधको दुध पानीको पानी गरिदिन्छन्। कतिपय साथीहरूलाई एमाले जिद्दी भन्ने लागेको छ, एमाले दम्भी भन्ने लागेको छ। यही कुरा जनताको बिचमा राखिदिनुहोस्। दम्भीलाई, जिद्दी गर्नेलाई जनताले ठिक निष्कर्षमा पुर्याइदिनेछन्। हामी त्यो स्वीकार गर्नको लागि तयार छौँ। सभामुख महोदय, म अरू धेरै समय लिन चाहन्न, यति भन्न चाहन्छु, सिस्टम नहारोस्, संविधान नहारोस्, जनता नहारोस्, सबैको लागि विन विन उपाय के हो त्यो भनेको जनताको बिचमा जाने हो।